नमस्कार, म मदन प्यासी। सुदूर मुसायराको 18औं श्रृङ्खलामा छौँ। आज हामी 18औं श्रृङ्खलामा धादिङबाट गजलकार लालकाजी श्रेष्ठज्यूलाई प्रस्तुत गर्दैछौँ र बर्दियाबाट हाल काठमाडौँबाट हामीसँग जोडिनुभएकी सर्जक अन्जु स्मारिका दिदीज्यूलाई पनि हामी आज प्रस्तुत गर्दैछौँ। सुदूर मुसायराको 18औं श्रृङ्खलामा आज हामी आइपुगेका छौँ। 18औं श्रृङ्खलासम्म आइपुग्दा तपाईहरूको माया साथ सहयोगले आज हामी 18औं श्रृङ्खलासम्म आइपुगेका छौँ। यो माया, यो साथ, यो हौसला सधैँभरि रहिरहोस्। म आजका दुईजना गजलकारलाई स्वागत गर्नतिर लाग्छु। स्वागत छ लालकाजी दाजु। नमस्कार, स्वागत छ। धन्यवाद छ यहाँलाई। र नमस्कार यतिखेर यो लाइभ हेरेर बसिराख्नुभएका तमाम विश्वभरका गजल प्रेमीहरूलाई, साहित्य प्रेमीहरूलाई। अहिले यो लकडाउन अवधि कसरी बिताइराख्नु भएको छ? साहित्यिक सिर्जनाहरू कतिको फुराउनु भयो दाजु? अब सबैले भन्छन् लकडाउन असाध्यै सृजनशील भयो भनेर। मेरो चाहिँ त्यति सृजनशील हुन सकेन। यो दिमागमा कोरोना बाहेक चाहिँ केही पनि आउँदै आएन भन्दा पनि भयो क्या। त्यस कारणले गर्दा पुरानै सिर्जनाहरूलाई अलिअलि मसार्ने, अलिअलि स्पर्श गर्ने, त्यसलाई थप सुन्दर बनाउने काममा चाहिँ लागियो। तथापि त्यति सृजनशील हुन सकेन यो लकडाउनको समय। हुन्छ, हामी गजल सुन्छौँ। आज यहाँको मिठो स्वरमा मिठा गजल सुन्नेछौँ। म गजलकार अन्जु स्मारिका दिदीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी। नमस्कार, धेरै धेरै धन्यवाद छ सुदूर मुसायरा परिवारलाई। र यति बेला हामीलाई विश्वभरबाट सुनिरहनु भएको गजल सर्जकहरूलाई, स्रष्टाहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार। यो लकडाउन अवधि कसरी बिताउनु भयो दिजु? लकडाउन मात्रै लकडाउन भएर बित्यो भन्दा पनि फरक नपर्ला। त्यति धेरै सृजनशील हुन सकिएन दाइले भने जस्तै। अब अलिअलि त्रास, त्यही हो। कहिलेकाहीँ कोरियो दुई फुटकर गजल कविताहरू। हुन्छ, हामी कार्यक्रमतिरै प्रवेश हुन्छौँ। अब हामी कार्यक्रममा 3 चरणमा कार्यक्रमलाई लिनेछौँ। पहिलो चरणमा 2टा गजल, दोस्रो चरणमा 2टा गजल र अन्तिम चरणमा 3वटा गजल सुन्नेछौँ। गजल कार्यक्रम शुभारम्भ गर्नुभन्दा पहिला गजल वाचन गर्छु। सरकार बसेको छ शालिग बनेर पत्थर बनेर, सरकार बसेको छ शालिग बनेर पत्थर बनेर, हरेक मान्छे बाँच्न चाहन्छ आत्मनिर्भर बनेर, हरेक मान्छे बाँच्न चाहन्छ आत्मनिर्भर बनेर, सरकार बसेको छ शालिग बनेर पत्थर बनेर, तिमी सङ्कटको बेला मन्दिरमा देउता नखोज, तिमी सङ्कटको बेला मन्दिरमा देउता नखोज, तिमी सङ्कटको बेला मन्दिरमा देउता नखोज, देउता आउँछन् नर्स बनेर कहिले डाक्टर बनेर, देउता आउँछन् नर्स बनेर कहिले डाक्टर बनेर, सरकार बसेको छ शालिग बनेर पत्थर बनेर। गजलकार अन्जु स्मारी दिदीका 2टा शेरहरू उठान गरे। दिदी, पहिलो चरणका 2टा गजल तपाईँका सुन्छौँ। हस्, धन्यवाद। मैले सुरु गरेँ। पहिलो गजल। हस्। पैसामा बिक्यो मान्छे इज्जत बेचिदियो, पैसामा बिक्यो मान्छे इज्जत बेचिदियो, ठुलो भयो बालापनको आदत बेचिदियो। पैसामा बिक्यो मान्छे इज्जत बेचिदियो, ठुलो भयो बालापनको आदत बेचिदियो, इजलासको मोलतोल हुन्छ भट्टीहरूमा, इजलासको मोलतोल हुन्छ भट्टीहरूमा,
अरे इजलासको मूलतल हुन्छ भट्टीहरूमा, बेच्नेले हाँसी हाँसी अदालत बेचिदियो, पैसामा बिक्यो मान्छे इज्जत बेचिदियो। यो शेर फेरि यस्तो हल्ला फैलाउन इजलासको मोलतोल हुन्छ भट्टीहरूमा, इजलासको मोलतोल हुन्छ भट्टीहरूमा, बेच्नेले हाँसी हाँसी अदालत बेचिदियो, ठुलो भयो बालापनको आदत बेचिदियो। यस्तो हल्ला फैलाउन मन छ बजारभरि, यस्तो हल्ला फैलाउन मन छ, यस्तो हल्ला फैलाउन मन छ बजारभरि, नेपालले छिमेकी देश भारत बेचिदियो। क्या बात, क्या बात, क्या बात। बिक्यो मान्छे इज्जत बेचिदियो। कुलङ्गार जन्मिएछ मेरो सन्तान पनि, कुलङ्गार जन्मिएछ मेरो सन्तान पनि, बाआमाको पसिना र रगत बेचिदियो, पैसामा बिक्यो मान्छे इज्जत बेचिदियो। अनुशासनबाट मुक्त हुन चाहन्छौ, अनुशासनबाट मुक्त हुन चाहन्छौ, गद्दार हुन आफ्नो दस्तखत बेचिदियो, पैसामा बिक्यो मान्छे इज्जत बेचिदियो, ठुलो भयो बालाको आदत बेचिदियो। क्या बात, क्या बात। मिठो गजल सुन्यौ। दोस्रो गजल जाऊ दिदी। मैले दोस्रो गजल सुरुवात गरेँ। बुढेसकालमा धेरै कुराको सम्झना आउँछ, बुढेसकालमा धेरै कुराको सम्झना आउँछ, विधुवा भएपछि चुराको सम्झना आउँछ, बुढेसकालमा धेरै कुराको सम्झना आउँछ, विधुवा भएपछि चुराको सम्झना आउँछ। छोरो असल भयो भने बुहारीहरूलाई पनि, छोरो असल भयो भने बुहारीहरूलाई पनि कुनै दिन सासू ससुराको सम्झना आउँछ। बुढेसकालमा धेरै कुराको सम्झना आउँछ, विधुवा भएपछि चुराको सम्झना आउँछ। नशा हो नशा लागेपछि त्यो जोगीलाई पनि, नशा हो नशा लागेपछि त्यो जोगीलाई पनि, नशा हो नशा लागेपछि त्यो जोगीलाई पनि, नराम्ररी भाङ धतुराको सम्झना आउँछ। बुढेसकालमा धेरै कुराको सम्झना आउँछ। सम्बन्धमा यो कस्तो त्याग हो समर्पण हो, सम्बन्धमा यो कस्तो त्याग हो समर्पण हो, आमालाई बाको पुरपुराको सम्झना आउँछ। बुढेसकालमा धेरै कुराको सम्झना आउँछ, विधुवा भएपछि चुराको सम्झना आउँछ। हस्, धन्यवाद। गजबका गजल सुन्यौ, मिठा मिठा। अब हामी पहिलो चरणका दुईटा गजल लालकाजी दाजुका सुन्छौँ। त्योभन्दा पहिला हामीलाई धेरै प्रिय मनहरूले हेर्दै हुनुहुन्छ, सबैमा नमन। सँगै यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरै साहित्यिक पारखी मनसम्म पुगाइदिनु होला भन्दै पहिलो चरणका दुईटा गजल वाचन गरिदिन हुन लालकाजी श्रेष्ठ दाजुलाई हार्दिक अनुरोध गर्छु। दाजु ल पहिलो चरणका दुईटा गजल। हजुर ल मैले सुरु गरेँ है त। फेरि पनि सुदूर मुसायरा परिवारलाई धेरै धेरै धन्यवाद छ। सम्झन चाहन्छु बहरबहार परिवारलाई र यतिखेर लाइभमा जोडिएर हामीलाई साथ दिइरहनुभएका तमाम आदरणीय व्यक्ति विशेषहरूलाई पनि म नमन पस्किन चाहन्छु। हुन्छ, मैले सुरु गरेँ है त। सुरुमा तरन्नुम पेश गर्छु। मुद्दा लडेर हर्दा निर्णय सही रहन्न, मुद्दा लडेर हर्दा निर्णय सही रहन्न, मेरो खुशी कदापि उसको खुशी रहन्न, मुद्दा लडेर हर्दा निर्णय सही रहन्न,
मेरो खुसी कदापि उसको खुसी रहन्न, मेरो खुसी कदापि उसको खुसी रहन्न। आकारकै अहमले हेप्ने भएछ कोही, आकारकै अहमले हेप्ने भएछ कोही, आकारकै अहमले हेप्ने भएछ कोही। सायद खोला सुकेमा, सायद खोला सुकेमा एउटै नदी रहन्न, सायद खोला सुकेमा एउटै नदी रहन्न। तिनको रुचि म माथि बाँकी रहेन के भो, तिनको रुचि म माथि बाँकी रहेन के भो, तिनको रुचि म माथि बाँकी रहेन के भो, तिनको रुचि म माथि बाँकी रहेन के भो। आँखा हुनेहरूले, आँखा हुनेहरूले आँखा खोजिरहन्न, आँखा हुनेहरूले आँखा खोजिरहन्न। जसले मलाई जित्न तिक्दम गरे बुझुन्ती, जसले मलाई जित्न तिक्दम गरे बुझुन्ती, जसले मलाई जित्न तिक्दम गरे बुझुन्ती, ओ जसले मलाई जित्न तिक्दम गरे बुझुन्ती। सामुन्ने घाम रहदा, सामुन्ने घाम रहदा छाया घिरहन्न, सामुन्ने घाम रहदा छाया घिरहन्न। आँखा हुनेहरूले आँखा खोजिरहन्न। अन्तिम शेर। निर्धनको जिन्दगी हो, निर्धनको जिन्दगी हो, निर्धनको जिन्दगी हो भन्ने सोचिरहेथ्यौ, निर्धनको जिन्दगी हो भन्ने सोचिरहेथ्यौ, निर्धनको जिन्दगी हो भन्ने सोचिरहेथ्यौ, निर्धनको जिन्दगी हो भन्ने सोचिरहेथ्यौ। सस्तो भए नि तन्ना, सस्तो भए नि तन्ना डस्ना मुनि रहन्न, सस्तो भए नि तन्ना डस्ना मुनि रहन्न। मुद्दा लडेर हार्दा निर्णय सही रहन्न, मेरो खुसी कदापि उसको खुसी रहन्न, मेरो खुसी कदापि उसको खुसी रहन्न। हस्, पहिलो गजल मैले तुरे। मदन प्यासी भाइ, आवाज राम्रो आइराखेको छ। एकदम गजब दाजु, म त लट्ठ भएँ सुनिरहेको छु मजाले। ल दोस्रो गजल गाऊ। ल मैले दोस्रो सुनाएँ है त। ल गाऊ। कस्तो मिठो। गुनासो छैन खासै त, गुनासो छैन खासै त, दुखियो
जिन्दगीसँग गुनासो छैन खासै त दुखियो जिन्दगीसँग चिना जानी नभएको हो चिना जानी नभएको हो केवल हाँसो खुसीसँग गुनासो छैन खासै त दुखियो जिन्दगीसँग यो बन्दुक हो भनेका छौ यो बन्दुक हो भनेका छौ रे अब यो जानकारी होस् यो बन्दुक हो भनेका छौ रे अब यो जानकारी होस् चलाए फर्कने सिप हुन्न बन्दुकको गोलीसँग चलाए फर्कने सिप हुन्न बन्दुकको गोलीसँग गुनासो छैन खासै त दुखियो जिन्दगीसँग कहाँ आरम्भ होला र कहाँ आरम्भ होला र अझै धोका नखाने क्रम कहाँ आरम्भ होला र अझै धोका नखाने क्रम अझै परिचित भएको छैन आँखा काँचुलीसँग अझै परिचित भएको छैन आँखा काँचुलीसँग चिना जानी नभएको हो केवल हाँसो खुसीसँग गुलाबी फूलका गुच्छा गुलाबी फूलका गुच्छा गुलाबी फूलका गुच्छा हुनेछन् हातमा मेरो गुलाबी फूलका गुच्छा हुनेछन् हातमा मेरो भए होस् साथमा खुकुरी भए होस् साथमा खुकुरी हृदयकी निष्ठुरीसँग भए होस् साथमा खुकुरी हृदयकी निष्ठुरीसँग अब मक्तामा आइपुगे अन्तिम शेर दोस्रो गजलको नमाग्नु माफ भइगो भो नमाग्नु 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 माफ भइगो भो भयानक पाप सोच्नेले नमाग्नु माफ भइगो भो भयानक पाप सोच्नेले मुकुटले दोष राखेको हुँदैन पैजनीसँग पैजनी अर्थात् पाउ मुकुट अर्थात् श्रीपेच नमाग्नु माफ भइगो भो भयानक पाप सोच्नेले मुकुटले दोष राखेको
हुँदैन पैजनीसँग मुकुटले द्वेष राखेको भेटिन्नन् पैजनीसँग। धन्यवाद। सके मैले दुईटै गजल पहिलो बचाइको। मिठो मिठो म त थ्याङ्क यू धन्यवाद। गजल वादन गरेर फुटिसकेछ। हुन्छ हामी दोस्रो चरणमा प्रवेश हुन्छौँ। हामी अलि ढिला एकदम मिठो जोडिएका थियौँ। थ्याङ्क यू गफ फोन गरौँ, सिधै गजल वादनतिर लागौँ। दोस्रो चरणका दुईटा गजल वाचन गरिदिन हुन अन्जु दिदीलाई अनुरोध गर्छु। दिदी हस् दुईटा गजल। हुन्छ, मैले सुरुवात गरेँ है। ल जाओस्। मान्छे हुन आडम्बर गुमाउनु पर्छ, समय र पैसा सकभर गुमाउनु पर्छ। मान्छे हुन आडम्बर गुमाउनु पर्छ, समय र पैसा सकभर गुमाउनु पर्छ। धैर्यताको बाँध नभत्काउ दुःखहरूमा, धैर्यताको बाँध नभत्काउ दुःखहरूमा, धैर्यताको बाँध नभत्काउ दुःखहरूमा, अन्यथा सुखलाई सरासर गुमाउनु पर्छ। मान्छे हुन आडम्बर गुमाउनु पर्छ, समय र पैसा सकभर गुमाउनु पर्छ। गुडिया बेचेर घाँगर किनेको छु मैले, गुडिया बेचेर घाँगर किनेको छु मैले, गुडिया बेचेर घाँगर किनेको छु मैले। जवानीमा बचपनका रहर गुमाउनु पर्छ। मान्छे हुन आडम्बर गुमाउनु पर्छ, सबै कुरा हासिल हुन्छ यो दुनियाँमा, सबै कुरा हासिल हुन्छ यो दुनियाँमा, सबै कुरा हासिल हुन्छ यो दुनियाँमा। हासिल हुन्न कि भन्ने डर गुमाउनु पर्छ, डर गुमाउनु पर्छ। म यस्तो उस्तो बाँचुन्जेल त भन्ने हो, म उस्तो बाँचुन्जेल त भन्ने हो। चितामा पुग्दा सबै स्तर गुमाउनु पर्छ। मान्छे हुन आडम्बर गुमाउनु पर्छ, समय र पैसा सकभर गुमाउनु पर्छ। मैले अर्को गजल वाचन गरेँ। मन्दिर पुगेपछि मान्छे सबै भिकारी हुन्छन्, मन्दिर पुगेपछि मान्छे सबै भिकारी हुन्छन्, हुन पनि यहाँ अनेक थरीका बिमारी हुन्छन्। मन्दिर पुगेपछि मान्छे सबै भिकारी हुन्छन्, हुन पनि यहाँ अनेक थरीका बिमारी हुन्छन्। तिमीले हिँडेको बाटो उपयुक्त थिएन र पो, तिमीले हिँडेको बाटो उपयुक्त थिएन र पो, तिम्रो विरुद्धमा मेरा आदेशहरू जारी हुन्छन्। मन्दिर पुगेपछि मान्छे सबै भिकारी हुन्छन्। एउटै आमाले जन्माएका सन्तानहरू किन, एउटै आमाले जन्माएका सन्तानहरू किन, एउटै आमाले जन्माएका सन्तानहरू किन, कोही इमानदार कोही भ्रष्टाचारी हुन्छन्। मन्दिर पुगेपछि मान्छे सबै भिकारी हुन्छन्। अनौठो तरिकाले सेतो आतंक मचाउँछन्, अनौठो तरिकाले सेतो आतंक मचाउँछन्। पढे लेखेका अपराधी न्यायका व्यापारी हुन्छन्। मन्दिर पुगेपछि मान्छे सबै भिकारी हुन्छन्, हुन पनि यहाँ अनेक थरीका बिमारी हुन्छन्। हस्, धन्यवाद। धन्यवाद। ल दिदीले त 2 मिनेटमा सुन्नै नभइकन चाहिँ सकियो त, सर्टकट। ल एकदम मजा आयो। दोस्रो चरणमा दुईटा गजल सुन्छौँ, मिठो मिठो स्वरमा मिठा गजल। हुन्छ, म एउटा वाचन गर्छु, एउटा गुनगुनाउँछु, त्यसो गर्दा अलिक छिटो पनि होला है। हुन्छ, ल जाओस्। चुलोको निम्ति मागेको थिएँ आगो कसैसँग, चुलोको निम्ति मागेको थिएँ आगो कसैसँग, नमाग्दै मागे जस्तो भो डढेलो पो कसैसँग। चुलोको निम्ति मागेको थिएँ आगो कसैसँग, नमाग्दै मागे जस्तो भो डढेलो पो कसैसँग। केही गर्ने कतै पुग्ने रहरको दास जस्तो छु, केही गर्ने कतै पुग्ने रहरको दास जस्तो छु। मलाई छैन बाटो नि छदो बाटो कसैसँग, मलाई छैन बाटो नि छदो बाटो कसैसँग। कसैको लागि जीवनमा बढी जस्तो भएको छु,
कसैको लागि जीवनमा बढी जस्तो भएको छु, होला पक्कै म जस्तोको ठुलो खाँचो कसैसँग, होला पक्कै म जस्तोको ठुलो खाँचो कसैसँग। म के फक्रे टिप्यो उसले उन्यो माला र मुस्कायो, म के फक्रे टिप्यो उसले उन्यो माला र मुस्कायो। कहाँ मागेको थिएँ मैले सियो धागो कसैसँग, कहाँ मागेको थिएँ मैले सियो धागो कसैसँग। जीवनभर प्रेमले सिस्ने, जीवनभर प्रेमले सिस्ने कोही खूब खास, जीवनभर प्रेमले सिस्ने कोही खूब खास होला ऊ। कहाँ हुन्थ्यो मेरो झगडा, कहाँ हुन्थ्यो मेरो झगडा अकारण जो कसैसँग। कहाँ हुन्थ्यो मेरो झगडा जहाँ, कहाँ हुन्थ्यो मेरो झगडा अकारण जो कसैसँग। कसैको यादमा आँसु, कसैको यादमा आँसु जरुर मिल्ला मलाई नि। कसैको यादमा आँसु जरुर मिल्ला मलाई नि। मिलेको जस्तो लाग्दैछ, मिलेको जस्तो लाग्दैछ मेरो हाँसो कसैसँग, मिलेको जस्तो लाग्दैछ मेरो हाँसो कसैसँग। यही आदत रहे तेरो जरुर पर्छस् बेवास्तामा, मक्तामा छु। यही आदत रहे तेरो जरुर पर्छस् बेवास्तामा, यही आदत रहे तेरो जरुर पर्छस् बेवास्तामा। नराख्नु जिन्दगी तैँले धेरै चासो कसैसँग, नराख्नु जिन्दगी तैँले धेरै चासो कसैसँग। चुलोको निम्ति मागेको थिएँ आगो कसैसँग, नमाग्दै मागे जस्तो भो डढेलो पो कसैसँग। सके पहिलो गजल। मिठो। दोस्रो गजल ल अब म गुनगुनाउँछु है त। ल जाओस्, हामी सुन्छौँ मजाले। ल न सोच्ने को लागि, न सोच्ने को लागि खिलाची रहेछ, न सोच्ने को लागि खिलाची रहेछ। मुराली भनेकै उकाली रहेछ, मुराली भनेकै उकाली रहेछ। न सोच्ने को लागि खिलाची रहेछ। असल नै छु भन्ने, असल नै छु भन्ने, असल नै छु भन्ने नसोच्थे म कसरी, असल नै छु भन्ने नसोच्थे म कसरी। खराबी न देखने, खराबी न देखने खराबी रहेछ, खराबी न देखने खराबी रहेछ। न सोच्ने को लागि खिलाची रहेछ, न सोच्ने को लागि खिलाची रहेछ। मिठो। छोडे हात जसको, छोडे हात जसको, छोडे हात जसको उसैलाई सम्झे। सम्झिन त यति बेला तमाम गजल प्रेमी साहित्य प्रेमीहरू सम्झिरहेको छु, सबैलाई सम्झिरहेको छु। छोडे हात जसको उसैलाई सम्झे, छोडे हात जसको उसैलाई सम्झे। अझै हातमा,
अझै हातमा उसको औँठी रहेछ, अझै हातमा उसको औँठी रहेछ। नसोच्नेको लागि खेलाची रहेछ, नसोच्नेको लागि खेलाची रहेछ। बग्यो जिन्दगी शेष भेटिन्न केही, बग्यो जिन्दगी शेष भेटिन्न केही, बग्यो जिन्दगी शेष भेटिन्न केही। खुसी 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 खासमा भेल बाढिरहेछ, खुसी खासमा भेल बाढिरहेछ। नसोच्नेको लागि खेलाची रहेछ, नसोच्नेको लागि खेलाची रहेछ। अब अन्तिम शेर, यो दोस्रो बसाइको दोस्रो गजलको अन्तिम शेर मक्तामा छु। मैले भर्खरै आवाज गुरुलाई यहाँ देखेको थिएँ, म नमन पस्कन चाहन्छु। त्यसै गरी टक गुरुङ गुरु पनि देखिनुभयो, सुपर भन्दै हुनुहुन्छ। तपाईँलाई पनि नमस्कार, मेरो नमन। म मेरो बहरबहार परिवार र खास गरी यी दुई गुरुहरूलाई नसम्झिकन कहीँ पनि केही गर्दिन भन्ने लाग्छ र गरेको पनि छैन जस्तो लाग्छ। अब म गजलको मक्ता वाचन गर्छु। मजा हार्न खोज्नेहरूले उठाउन्, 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 मजा हार्न खोज्नेहरूले उठाउन्। यहाँ बस को जित्लाको बाजी रहेछ, यहाँ बस को जित्लाको बाजी रहेछ। नसोच्नेको लागि खेलाची रहेछ, नसोच्नेको लागि खेलाची रहेछ। ओराली भनेकै उकाली रहेछ, ओराली भनेकै उकाली रहेछ। धन्यवाद। आहा, मिठो, बहुत मिठो, एकदम मिठो, गजब लाग्यो, गजब। धन्यवाद धन्यवाद। आनन्द आइरहेको थियो। हामीले पनि सम्झिन चाहन्छौँ आवाज शर्मा गुरु र टक गुरुलाई हार्दिक नमन टक्राउन चाहन्छु। धेरै प्रिय मनहरूले हेर्दै हुनुहुन्छ, सबैमा एकमुष्ट साहित्यिक नमन टक्राउँछौँ। यो कार्यक्रमलाई धेरै सेयर गरिदिनु होला, धेरै प्रिय मनहरूसम्म पुगाइदिनु होला। धेरै प्रचार विज्ञापन जस्तो भयो यो, धेरै नभनौँ क्या र। हामी अन्तिम चरणमा प्रवेश हुन्छौँ। अन्तिम चरणका 3टा गजल वाचनको लागि अन्जु स्मारिका दिदीलाई अनुरोध गर्छु। हस्, धन्यवाद भाइ। र हामीलाई यति बेला विभिन्न स्थानबाट प्रतिक्रिया दिइरहनु भएको सर्जकहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म 5औं गजल प्रस्तुत गर्न चाहन्छु। आमाहरू काम गर्छन् मेसिन भएर, आमाहरू काम गर्छन् मेसिन भएर, बाहरू बेथा सहन्छन् जमिन भएर। आमाहरू काम गर्छन् मेसिन भएर, बाहरू बेथा सहन्छन् जमिन भएर।
कुरै कुराले मान्छे पछाडि परेका हुन्। उहुँ, कुरै कुराले मान्छे पछाडि परेका हुन्। कुरै कुराले मान्छे पछाडि परेका पछाडि हुन्। परेका। आऊ हामी काम गरौँ तल्लीन भएर। उहुँ, आमाहरू काम गर्छन् मेसिन भएर। बाहरू व्यथा सहन्छन् जमिन भएर। नेपालीको मान यसकारण बेचिनु हुन्न। नेपालीको मान यसकारण बेचिनु यसकारण हुन्न। नेपालीको मान यसकारण बेचिनु हुन्न। ठुलो भारत र फराकिलो चीन भएर। क्या बात। मान्छे मान्छे बहुत भाग्यलाई दोष दिइरहन्छ। मान्छे बहुत मान्छे भाग्यलाई दोष दिइरहन्छ। मान्छे बहुत भाग्यलाई दोष दिइरहन्छ। माहुरी झैं मेहनत गर्न कठिन भएर। आमाहरू ओहो, काम गर्छन् मेसिन भएर। तिमी प्यारको नाममा मलाई दासी नबनाऊ। तिमी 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 प्यारको प्यारको नाम। नाममा मलाई दासी नबनाऊ। मलाई यसै मर्नु छैन पराधीन भएर। आमाहरू काम गर्छन् मेसिन भएर। बाहरू व्यथा सहन्छन् जमिन भएर। धन्यवाद। क्या बात, मिठो। मैले आहा, यो चरणको अर्को गजल वाचन गरेँ। जाओस् दिदी जाओस्। सदाचार बिर्सन्न अनि भ्रष्टाचार सहन्न भनेर। उहुँ, सदाचार बिर्सन्न अनि भ्रष्टाचार सहन्न भनेर। नैतिकताको आँगन भन्दा बाहिर रहन्न भनेर। ओहो, सदाचार बिर्सन्न अनि भ्रष्टाचार सहन्न भनेर। नैतिकताको आँगन भन्दा बाहिर रहन्न भनेर। सरकारको नाममा शपथ खानेलाई सुनाइदिनु। उहुँ, सरकारको सरकारको नाम। नाममा शपथ खानेलाई सुनाइदिनु। पाप धुरीबाट कहिल्यै पनि उम्कन्न भनेर। ओहो, सदाचार बिर्सन्न अनि भ्रष्टाचार सहन्न भनेर। सफेद झुट बोलिरहन्छन् आमाहरू पनि अचेल। उहुँ, सफेद झुट बोलिरहन्छन् आमाहरू पनि अचेल। सफेद झुट बोलिरहन्छन् आमाहरू पनि अचेल। बिग्रेको छोरोलाई पनि बिग्रेको नभन्न भनेर। सदाचार क्या बात, बिर्सन्न क्या बात। अनि भ्रष्टाचार सहन्न भनेर। टाढाको बुद्ध भन्दा नजिककी यशोधरा चाहिन्छ। उहुँ, टाढाको टाढाको त्यो बुद्ध भन्दा नजिकको यशोधरा चाहिन्छ। टाढाको त्यो बुद्ध भन्दा नजिक यशोधरा चाहिन्छ। म बेकार हिँडेको रहेछु तपसी बन्न भनेर। क्या बात। सदाचार बिर्सन्न अनि भ्रष्टाचार सहन्न भनेर। आँखाको आगोलाई तिम्रै प्रेमले निभाएको हो। यो उहुँ, यो आँखाको आगोलाई। आगोलाई तिम्रै प्रेमले निभाएको हो। यो आँखाको आगोलाई तिम्रै प्रेमले निभाएको हो। कसरी भनौँ तिम्रो लागि यो मुटु धड्कन्न भनेर। ओहो, कसरी सदाचार भनौँ। बिर्सन्न अनि भ्रष्टाचार सहन्न भनेर। नैतिकताको आँगन भन्दा बाहिर रहन्न भनेर। धन्यवाद। मिठो। अन्तिम मैले अन्तिम गजल चरणको वाचन गरेँ। अन्तिम गजल वाचन गरेँ। जिन्दगी भयो खच्चर जस्तो भरिया जस्तो। जिन्दगी भयो। जिन्दगी भयो खच्चर जस्तो भरिया जस्तो। बन्दगी बसेको कमैया जस्तो हलिया जस्तो। जिन्दगी भयो खच्चर जस्तो भरिया जस्तो। बन्दगी बसेको कमैया जस्तो हलिया जस्तो। हिजोसम्म थियो फुल जस्तो मानव जस्तो। हिजोसम्म थियो फुल जस्तो मानव जस्तो। आज किन भयो ठ्याक्कै यो दुनियाँ जस्तो। जिन्दगी भयो खच्चर जस्तो भरिया जस्तो। दुश्मनी निभाउने मेरो एउटा साथी पनि छ। दुश्मनी निभाउने मेरो एउटा साथी पनि छ। दुश्मनी निभाउने मेरो एउटा साथी पनि छ। सोझो छ साह्रै सोझो बिचरा हँसिया जस्तो। जिन्दगी भयो खच्चर जस्तो भरिया जस्तो। सम्बन्धमा तिमीले यो के रङ मिसाएर गयौ। सम्बन्धमा तिमीले यो के रङ मिसाएर गयौ। सम्बन्धमा तिमीले के यो रङ मिसाएर गयौ। न छ लेउ जस्तो न छ लागेको खिया जस्तो। जिन्दगी भयो खच्चर जस्तो भरिया जस्तो। अन्तिम शेर मक्तामा छु म। अङ्गालोमा राखेर काँधमा आँसु चुहाउन दिन्छौ। अङ्गालोमा राखेर काँधमा आँसु चुहाउन दिन्छौ। अङ्गालोमा राखेर काँधमा आँसु चुहाउन दिन्छौ। त्यो छाती लाग्छ मलाई किन किन तकिया जस्तो। जिन्दगी भयो खच्चर जस्तो भरिया जस्तो। बन्दगी बसेको कमैया जस्तो हलिया जस्तो। हस्, धन्यवाद।
लु म पनि आएँ है फेरि मिठा गजल सुन्यौ। हामी अन्तिम चरणमा छौँ दाजु, तपाईँकै पालो आयो, 3वटा गजल। मेरै पालो आयो फेरि कति चाँडै आएको हौ। दिदीले सर्टकट एकदम गजब वाचन गर्नुहुन्छ, एकदम मिठा गजल सुन्यौ है। छिटो वाचन गरिरहनु भएको छ यता। ल मैले नि वाचन गरेँ है त। ल जाओस्। एउटा सुरुमा वाचन गर्छु, त्यसपछि म गुनगुनाउने प्रयास गर्छु फेरि। मलाई आउने रहर भएर पनि त आउन पाउँदिन, मलाई आउने रहर भएर पनि त आउन पाउँदिन। म एक किनार हुँ, अर्को किनार समाउन पाउँदिन। मलाई आउने रहर भएर पनि त आउन पाउँदिन। म एक किनार हुँ, अर्को किनार समाउन पाउँदिन। मबाट दया र माया चाहेर भुल गरेकै हौ। मबाट दया र माया चाहेर भुल गरेकै हौ। तिमी बिरामी हौ, म यमराज बचाउन पाउँदिन। तिमी बिरामी हौ, म यमराज बचाउन पाउँदिन। तिमीले त घाम हौ भनिदिनु पर्थ्यो। तिमीले त घाम हौ भनिदिनु पर्थ्यो, जुन भनिदियौ। तिमीले त घाम हौ भनिदिनु पर्थ्यो, जुन हौ भनिदियौ। उफ, अब मैले पनि रातभर निदाउन पाउँदिन। उफ, अब मैले पनि रातभर निदाउन पाउँदिन। धन्न पुरस्कार तिमी हैनौ र ढुक्कले बसेको छु। धन्न पुरस्कार तिमी हैनौ र ढुक्कले बसेको छु। धन्न पुरस्कार तिमी हैनौ र ढुक्कले बसेको छु। आयोजक हुँ, प्रतियोगीमा नाम टिपाउन पाउँदिन। आयोजक हुँ, प्रतियोगीमा नाम टिपाउन पाउँदिन। जति अब्जस दिनु छ देऊ, सक्दो आरोप लगाऊ। जति अब्जस दिनु छ देऊ, सक्दो आरोप लगाऊ। तिमी लहर हौ, म बगर हुँ, मैले अघाउन पाउँदिन। तिमी लहर हौ, म बगर हुँ, मैले अघाउन पाउँदिन। तिमी त सागर हौ, म नि मोती हुँ तर अभागी हुँ। तिमी त सागर हौ, म नि मोती हुँ तर अभागी हुँ। नुनको ढिकासरी म तिमीमा बिलाउन पाउँदिन। नुनको ढिकासरी म तिमीमा बिलाउन पाउँदिन। एउटा सानो रहरको लागि पनि मर्नुपर्ने भयो। एउटा सानो रहरको लागि पनि मर्नुपर्ने भयो। एउटा सानो रहरको लागि पनि मर्नुपर्ने भयो। आगो रहेछु, कहिल्यै पानीले नुहाउन पाउँदिन। आगो रहेछु, कहिल्यै पानीले नुहाउन पाउँदिन। सके पहिलो गजल। दोस्रो गजल जाओस्। यो चरणमा कतिवटा गजल हो? 3टा हो? 3टा दाजु। अन्तिम चरण हो। ए लास एउटा गाउनुस्, एउटा फेरि वाचन गर्नुस्। हो, त्यसो गरौँ। ल, त्यसो भएदेखि पहिला वाचन नै गर्छु, अन्तिममा गुनगुनाउँछु है त, तरन्नुम गर्छु। ल, आफ्नो चिनारी प्रष्ट आफै बताइदिन्छन्। आफ्नो चिनारी प्रष्ट आफै बताइदिन्छन्। मान्छे कुराले छिनमा मान्छे उडाइदिन्छन्। आफ्नो चिनारी प्रष्ट आफै बताइदिन्छन्। मान्छे कुराले छिनमै मान्छे उडाइदिन्छन्। पुस्तक के हो नचिन्ने जीवन नहोस् त कसरी। पुस्तक के हो नचिन्ने जीवन नहोस् त कसरी। जीवन नचिन्नेले नि पुस्तक पढाइदिन्छन्।
जीवन नचिन्नेले नि पुस्तक पढाइदिन्छन्, मान्छे कुराले छिनमै मान्छे उडाइदिन्छन्, यतिसम्म मान्छे गिर्छन् खोटी नखोज भन्दा, खोटी अर्थात् कमी कमजोरी, यतिसम्म मान्छे गिर्छन् खोटी नखोज भन्दा, यतिसम्म मान्छे गिर्छन् खोटी नखोज भन्दा, हेर्ने समयमा कालो चस्मा लगाइदिन्छन्, हेर्ने समयमा कालो चस्मा लगाइदिन्छन्, जीवन नचिन्नेले नि पुस्तक पढाइदिन्छन्, यसरी नि घाँस बन्छ मान्छेको जिन्दगानी, यसरी नि घाँस बन्छ मान्छेको जिन्दगानी, यसरी नि घाँस बन्छ मान्छेको जिन्दगानी, मस्तिष्कलाई आफै घोडा बनाइदिन्छन्, मस्तिष्कलाई आफै घोडा बनाइदिन्छन्, जीवन समाप्त पारुन सक्नेहरूले ठाडै। म मक्तामा छु, यो अलिक प्रेमिल छ। जीवन समाप्त पारुन सक्नेहरूले ठाडै, जीवन समाप्त पारुन सक्नेहरूले ठाडै, अधकल्चो पार्न खोज्छन्, अधकल्चो पार्न खोज्छन्, केवल लजाइदिन्छन्, आफ्नो चिनारी आफै बताइदिन्छन्, मान्छे कुराले छिनमै मान्छे उडाइदिन्छन्। हुन्छ, दोस्रो पनि भ्याए। ल अब तेस्रोमा जाउँ है त। ल अन्तिम गजल के गरौँ, अलिक प्रेमिल टाइपको दिउँ कि के अरे चाहिँ अर्कै खालको दिउँ? प्रेमिल दिनुहोस्। प्रेमिल दिउँ? प्रेमिल सुनाउ ल। यो बिल्कुल नयाँ लय छ हजुरको लागि, मैले चाहिँ नै बनाएको। हुन्छ, म पहिलो पटक तपाईकोमा यो लय प्रस्तुत गर्दैछु सुदूर मुसायरा मार्फत। मैले आरम्भ गरेँ है त। पक्नुहोस् है। हुन्छ ल, आरम्भ गरेँ है त मैले। त्यो तानपुराको आवाज छेउमा भयो भनेदेखि गाउन अलिक सजिलो हुन्छ कि, त्यही भएर। तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, म जसलाई सधैँभर सम्झिने गर्छु। मैले हेर्न पाउँ न तपाईहरूलाई है, मदनजीलाई पनि हेर्न पाउँ? हजुर, मुख हेरेर गाउनलाई अलि मजा आउने रहेछ है। कसो कसो अन्तिममा पो थाहा भयो त। तिमी नै हौ, म जसलाई सधैँभर सम्झिने गर्छु। तिमी नै हौ, म जसलाई सधैँभर सम्झिने गर्छु। तिमीले बिर्सने कोसिस, तिमीले बिर्सिने कोसिस गरेको मान्छेमा पर्छु। तिमीले बिर्सिने कोसिस गरेको मान्छेमा पर्छु। तिमी नै हौ, म जसलाई सधैँभर सम्झिने गर्छु। तिमीले बिर्सिने कोसिस
गरेको मान्छेमा पर्छु तिमीले बिर्सिने कोसिस गरेको मान्छेमा पर्छु म तिम्रो छेउमा पुग्नु म तिम्रो छेउमा पुग्नु म तिम्रो छेउमा पुग्नु नपुग्नु बात बेग्लै हो म तिम्रो छेउमा पुग्नु नपुग्नु बात बेग्लै हो म तिम्रो छेउमा पुग्नु नपुग्नु बात बेग्लै हो तिमी गन्तव्य हौ मेरो र पोतारा सरी झर्छु तिमी गन्तव्य हौ मेरो र पोतारा सरी झर्छु तिमीले बिर्सिने कोसिस गरेको मान्छेमा पर्छु तिमीले बिर्सिने कोसिस गरेको मान्छेमा पर्छु खुसी रित्याउँछौ मेरो खुसी तिम्रो यसैमा छ खुसी रित्याउँछौ मेरो खुसी तिम्रो यसैमा छ खुसी रित्याउँछौ मेरो खुसी तिम्रो यसैमा छ तिमी खुसी छौ भन्ने सोचेरै खुसी छौ भन्ने सोचेरै म धड्कनमा खुसी भर्छु खुसी छौ भन्ने सोचेरै म धड्कनमा खुसी भर्छु तिमीले बिर्सिने कोसिस गरेको मान्छेमा पर्छु तिमीले बिर्सिने कोसिस गरेको मान्छेमा पर्छु तिमी पो भिर जस्तो छौ भिरालो छौ मेरो लागि तिमी पो भिर जस्तो छौ तिमी पो भिर जस्तो छौ तिमी पो भिर जस्तो छौ भिरालो छौ मेरो लागि तिमी पो भिर जस्तो छौ भिरालो छौ मेरो लागि म तिम्रो लागि सम्थर्थे म तिम्रो लागि सम्थर्थे अझै उस्तै म सम्थर्छु तिमीले बिर्सिने कोसिस गरेको मान्छेमा पर्छु तिमीले बिर्सिने कोसिस गरेको मान्छेमा पर्छु मक्तामासु अब मलाई बाँच्ने धोको छ मलाई बाँच्ने धोको छ मलाई बाँच्ने धोको छ तिमीले बाँचेको हेर्दै तिमी मलाई बाँच्ने धोको छ मलाई बाँच्ने धोको छ
मलाई बाँच्ने धोको छ तिमीले बाँचेको हेर्दै मलाई बाँच्ने धोको छ तिमीले बाँचेको हेर्दै तिमी बाँचेको पलसम्म मरोस् भन्दा कहाँ मर्छु तिमीले बाँचेको पलसम्म मरोस् भन्दा कहाँ मर्छु तिमीले बिर्सिने कोसिस गरेको मान्छेमा पर्छु तिमी नै हौ म जसलाई सधैँभर सम्झिने गर्छु तिमीले बिर्सिने कोसिस गरेको मान्छेमा पर्छु तिमीले बिर्सिने कोसिस गरेको मान्छेमा पर्छु। धन्यवाद। निकै मिठा गजल सुन्यौ, धन्यवाद दाजु। हामी लगभग अन्तिममा छौँ, लगभग भन्दा पनि अब छुटिन्छौँ। छुटिनुभन्दा पहिला अब हाम्रो 19औं श्रृङ्खलामा जेठ 31 असाढ 31 गते सानु कार्की र सिर्जना देवकोटाजीलाई सुन्नेछौँ, उहाँका गजलहरू सुन्नेछौँ। यो लकडाउनको समयलाई सदुपयोग गर्दै हामीसँग जोडिएर मिठा गजल पस्किदिनु भयो। लालगाजी दाजु निकै आभारी छु। यो माया, यो हौसला सधैँभरि रहिरहन्छ। आभारी त म छु सुदूर मुसायरा परिवारप्रति, किनभने पक्कै पनि सुदूरका साथीहरू, साहित्यिक व्यक्तित्वहरू, अग्रजहरू, समकालीनहरू, अनुजहरू सबै जोडिनु भएको छ। त्यसकारणले गर्दा पनि आजको यो बसाइ मेरो लागि विशेष मैले मानेको छु, ठानेको छु, सम्झेको छु। मैले के कति न्याय गर्न सके त्यो आफ्नो ठाउँमा छ। तथापि मदन प्यासी बाबुलाई धेरै धेरै आभार प्रकट गर्दछु। फेरि पनि सम्झिन्छु बहर बहार परिवारलाई, गुरुहरूलाई, अनुजहरूलाई, समकालीन साथीहरूलाई र खास गरी आज हाम्रो म्यामसँग यसरी प्रस्तुति पस्किन पाउनु मेरो अभाग्य सोचेको छु मैले म्याम। धेरै धेरै खुसी छु। हस्, खुसी व्यक्त गर्दै गर्दै वास्तवमा आजको यो खुसी शब्दमा व्यक्त गर्न सम्भव नै छैन। मदन प्यासी बाबु, मैले आफूलाई टुङ्ग्याएँ। हुन्छ, हस्। लकडाउनको यो समयलाई सदुपयोग गर्दै अनलाइन श्रृङ्खला चलाइरहँदा हामीलाई समय दिएर 18औं श्रृङ्खलामा जोडिनु भयो। निकै आभारी छु दिजु। मिठा गजल सुन्नु निकै धेरै धेरै धन्यवाद छ गजल मुसायरा परिवारलाई। अनि हाम्रो लालकाजी दाईको स्वर यति मिठो लाग्यो कि नारायण गोपालको झल्को मेटाइदिनु भयो। धेरै धेरै धन्यवाद दाई। अनि हामीलाई विभिन्न ठाउँबाट भौगोलिक दूरीलाई मेट्दै भनौँ न, प्रियजन आफन्तजनहरूले प्रतिक्रिया दिनुभयो, हामीलाई सुनिदिनु भयो, साथ दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु र सुदूर मुसायरा परिवारप्रति फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। मदन बाबु, यहीँनिर मैले थोरै जोड्न चाहेँ है मदन बाबु। यो श्रृङ्खलाभरि लाइभमा जो हामीसँगै रहनु भयो र हाम्रा सेयरहरूलाई मन पराएर कमेन्ट गर्दै रहनुभयो होइन, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र देशमा यतिखेर भयावह रूपमा संक्रमण बढिरहेको छ, तथापि लकडाउन भने खुल्ला हुँदैछ, क्रमिक रूपमा झन् बढी खुल्ला हुँदैछ। सरकारले जता जे खालको निर्णय गरे पनि हाम्रो स्वास्थ्य प्रतिको जिम्मेवारी हाम्रै बढी हुन आउँछ। त्यसकारणले गर्दाखेरि हामी सबैजना सचेत रहौँ, सुरक्षित रहौँ, मेरो यही कामना भन्दै फेरि पनि मैले आफ्ना वचनहरूलाई विराम दिएँ। हस्, छुट्टिनुभन्दा अगाडि दाजुको दुईटा शेर वाचन गर्दै हामी ओझेलिन्छौँ। सपना बरु प्रियाको बर्को हो जस्तो लाग्छ, सपना बरु प्रियाको बर्को हो जस्तो लाग्छ, बिउजिन्छु हेर्छु विपना पासो हो जस्तो लाग्छ,
बिउजिन्छु हेर्छु विपना पासो हो जस्तो लाग्छ सपना बरु प्रियाको बर्को हो जस्तो लाग्छ बादलले छेकिएको बेलाको घाम हेर्छु बादलले छेकिएको बेलाको घाम हेर्छु बादलले छेकिएको बेलाको घाम हेर्छु अडचनले घेरिएको छोरो हो जस्तो लाग्छ अडचनले घेरिएको छोरो हो जस्तो लाग्छ सपना बरु प्रियाको बर्को हो जस्तो लाग्छ बिउजिन्छु हेर्छु विपना पासो हो जस्तो लाग्छ निकै मिठा गजलका शेरहरू वाचन गरे र यी शेरसँगै हामी ओझेल लिन्छौँ। निकै मिठो समय दिनुभयो निकै मिठा गजल प्रस्तुत गरिदिनु भयो दुवैजना दाजु र दिजु प्रति आभारी छु छुटिन्छु नमस्कार नमस्कार फेरि पनि नमस्कार।